आजको मिटिङको बारेमा हामीलाई अलिकति विस्तृत जानकारी दिनुहोस् न। विशेष आज हाम्रो गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिको वर्किङ प्रेसिडेन्टको निर्देश अनुसार चाहिँ टाउन नारी मोर्चाको हाम्रो माननीय शान्ति गुरुआमाको पहलमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 23 को तत्वावधानमा चाहिँ आज हाम्रो साङ्गठनिक सभा भएको थियो। अनि यो हाम्रो एकदमै पोलिटिकल मिटिङ नै थियो, सङ्गठनको अलिकति अब अस्ति हाम्रो इलेक्सन पछाडि मिटिङ भएको थिएन र त्यही लागि हाम्रो साङ्गठनिक सभा बसेको थियो। साथै आजको हाम्रो मिटिङमा समर्थनको कुरा साथसाथै हामी वार्डवासी एक भएर बसिराख्ने है गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई बलियो बनाइराख्ने हामी बलियो भएर हाम्रो केन्द्रीय समितिले पनि बलियो पार्ने उहाँको हात पनि बलियो बनाउने निर्णय पनि हामीले लियौँ। साथसाथै अनि एनआरसीको पनि अहिले एनआरसीको जबरजस्त इस्यु भइरहेकोले गर्दा सबैजना कन्फ्युज भएर सबैजना अब सबै क्युरियस पनि छ एनआरसी के हो भनेर सबैकोमा अब जान्ने उत्सुकता पनि भएकोले गर्दा अलिक हामीले एनआरसीको पनि आउँदो दिनमा दार्जिलिङ म्युनिसिपालिटी एरियामा कहीँतिर अरू पनि यस्तो साङ्गठनिक कार्यक्रमहरू तपाईँले राख्नुभएको छ? हजुर, अब हाम्रो सबै वार्ड वाइज नै आज दिनको हाम्रो सुरु हो टाउन नानी मोर्चाको पहलमा वार्ड वाइज चाहिँ एभ्री विक हाम्रो हुन्छ, सायद अर्को हप्ता कहाँ हुन्छ हाम्रो गुरुआमाले सायद इन्फर्म गर्नुहुन्छ होला। अनि एभ्री विक नै हुन्छ कि अब विकमा कहिले दुईवटा पनि कसरी समयलाई मिलाएर उहाँको वार्डवासीको पनि सुविस्ता हेरेर सबै वार्डमै हाम्रो साङ्गठनिक सभाहरू नै गरिन्छ। अनि अरू कार्यक्रमहरू तपाईँको केही छ? दस अगाडि त अहिले हाम्रो यही साङ्गठनिक सभाहरू हुँदैछ र अहिले हामी एनआरसीको विषयमा अलिकति अब जसले पनि सोध्दैछ त्यसलाई अलिकति अब सचेत गराउने, जागरुक गराउने, सही जानकारी दिने अनि यही मौकामा के भन्न चाहन्छु भने एनआरसी चाहिँ एउटा डिबेटको टपिक चाहिँ नबनाइदिने है, अनि कसैले पनि आफू मात्रै सही अर्को चाहिँ गलत हो भने प्रमाणतिर गराउनुतिर चाहिँ नलागेर चाहिँ एनआरसी चाहिँ अहिले चाहिँ हामी सबै जागरुक हुनुपर्ने, सचेत हुनुपर्ने, बुझिदिने पनि म अपिल गर्दछु। अनि एनआरसीमाथि अलिकति वक्तव्य दिँदा मान्छेलाई कन्फ्युज नबनाइदिने, अनि मैले जति पनि बुझेँ एनआरसी चाहिँ एउटा प्रक्रिया अनि यो चाहिँ अब यथार्थै प्रक्रिया मलाई लाग्यो किनभने आसाममा चाहिँ त्यो साँच्चीकै भएकै हो। हाम्रो माननीय प्रेसिडेन्ट र उहाँको टोली पनि पुगेर आउनुभयो त्यहाँ बुझ्दाखेरि चाहिँ आउनेवाला दिनमा चाहिँ एनआरसी लाग्दाखेरि चाहिँ हामी चाहिँ कसरी चाहिँ सुरक्षित हुन्छौँ त्योपट्टि नै लागिदिने म सम्पूर्णलाई अपिल पनि गर्दछु। अरू पोलिटिकल पार्टीको नेतृत्वविन्दलाई, हाम्रो इलेक्टेड माननीय एमपी, माननीय विधायकलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि यति बेला चाहिँ हामी एक हौँ, हाम्रो पोलिटिकल डिफरेन्सेसहरूलाई उता सारेर कसरी चाहिँ भोलिको दिनमा केन्द्र सरकारले एनआरसी लागू गर्दाखेरि चाहिँ हामी चाहिँ छुट्टिँदैनौँ त्योपट्टि हामी जाने पहलहरू गरौँ, हामी कोही पनि नछुट्टियोस्, अनि इरेस्पोन्सिबल स्टेटमेन्टहरू चाहिँ नदिएर है बुझेर तथ्य चाहिँ के हो, कसरी चाहिँ एनआरसीमा चाहिँ कसरी चाहिँ अन्तर्भुक्त हुनसक्छौँ त्यो कुरा चाहिँ हामी सबैलाई बुझाइदिने। अनि जति पनि अब कागजपत्रको कुराहरू हेर्दा हामीले त्यति कागजपत्र सायदै व्यवस्था गर्नु सक्दैन होला जस्तो पनि लाग्यो किनभने बाजेदेखिको कागजहरू है अब जमिनको कागजपत्रको कुरा हुँदा म पनि जहाँ बस्छु हाम्रो पनि कागजपत्रहरू जमिनको छैन कमान, किनभने हामी त अब कमानबाट कमानको हामी अहिले हामी यहाँ सेटल भएको छौँ, यहाँ हामी जहाँ बस्छौँ यहाँ पनि हाम्रो ल्यान्डको कागजपत्र छैन, तर अहिले त यहाँ त हामी त अहिले बसेको, पहिला हाम्रो घर कमानमा तर कमानको पनि कागजपत्र काहीँको पनि कमानको कागजपत्र मलाई छ जस्तो लाग्दैन, अनि हाम्रो ल्यान्डको कागजपत्र पनि छैन, हाम्रो बाजेहरूको पनि कागजपत्र के जन्मेको मरेको त्यस्तो प्रमाणपत्रहरू पनि राख्ने पहिला सिस्टम पनि थिएन छैन, र त्यसले गर्दा चाहिँ कागजपत्र बनाइरहनु चाहिँ अलिकति सायदै बनाउन सक्छौँ होला, सक्षम हुन्छ होला जस्तो अलिक साह्रो लाग्छ। समग्रमै हामी गोर्खा चाहिँ कसरी सुरक्षित हुन्छौँ, अनि जसरी आसाममा सन्थालहरूलाई त्यो अरिजिनल इन्हेबिटेन्ट भनेर है सरकारले घोषणा गरिदिनु भएको छ, हामीलाई पनि कुनै त्यस्तो त्यो सिएबिआईले सिटिजनसिप एमेन्डमेन्ट बिलमा जसरी को अन्तर्भुक्त भएको छ हामीलाई पनि त्यस्तैतिर अन्तर्भुक्त गराएर चाहिँ एनआरसी लागोस्, हामी एनआरसीको विरोधमा छैनौँ तर एनआरसी लाग्दा हामी चाहिँ नछुट्योस् भन्ने यही कार्यक्रमहरू लिएर नै हामी अगाडि बढ्नेछौँ। आउनेवाला दिनमा हाम्रो पार्टीको यही कार्यक्रमहरू हुनेछ, हामी त्यसमै पार्टीको जे निर्देश हुन्छ त्यही लिएर अगाडि बढ्नेछौँ। 23 अगस्त 1988 सालको एकटले दार्जिलिङ पहाडको नागरिकता भइसकेपछि, नागरिक पाइसकेपछि एनआरसी लागू हुँदैन भन्ने गरमको मन्तव्य छ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले भनिहालेँ हाम्रो यो हाम्रो पार्टीको यो मन्तव्य है उसको यो नभएर चाहिँ सेन्ट्रल गभर्मेन्टले भन्नुहोस् न कि गोर्खालाई चाहिँ यो पर्छ र चाहिँ यो लाग्दैन भनेर. अब हामीले एनाउन्स गरेर म पनि भन्छु नि हामी त यहाँको सबै छ जमिनसित आएको यस्तो यस्तो भएको हामीलाई लाग्दैन भनेर. तर लगाउने त केन्द्र सरकार हो नि. तर त्यति बेला उहाँहरूले भन्नु पऱ्यो. मेरो चाहिँ यही रिक्वेस्ट छ कि सबै पोलिटिकल पार्टीलाई पनि हाम्रो विधायकलाई पनि सांसदलाई पनि कि केन्द्र सरकारले चाहिँ एउटा कुनै अब नोटिफिकेसन हुन्छ कि है केही निकालेर चाहिँ दा हाम्रो भारतीय गोर्खाहरूलाई हामी दार्जिलिङको मात्रै पनि नसोचौँ है भारतीय गोर्खाहरूलाई वेस्ट बङ्गालमा लाग्दा दार्जिलिङको गोर्खाहरूलाई वेस्ट बङ्गालभित्र पर्ने गोर्खालाई चाहिँ यसले छुन्छ र चाहिँ लाग्दैन भनेर चाहिँ हामीले डिसाइड गरेर त्यो त भएन नि त. किनभने यो त केन्द्र सरकारले लगाउने हो. त्यो उनीहरूकोमा के त्यसको छ अब रिक्वायरमेन्टहरू त्यो चाहिँ केन्द्र सरकारले भन्नुहोस् हामीले भनेर हामीले त लगाउने त थोडी नै हामी नै हो. र जसले भन्दैछ मैले यो भने मैले त त्यो त इम्प्लिमेन्टिङ अथोरिटी त हामी होइन नि त गभर्मेन्ट हो नि त. र गभर्मेन्टले चाहिँ भनिदियोस् न हाम्रो यो अपिल पनि हो रिक्वेस्ट पनि हो डिमान्ड पनि हो के हो कि सेन्ट्रल गभर्मेन्टले भनिदियोस् कि यसले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ पर्दैन भनेर हामीले उनीहरूसित त्यो बिल जे पनि बिलहरू ल्याउँछ है अब सरकारले त्यो देशको लागि देशवासीको हितको लागि नै हुन्छ. हामी त्यसको विरोध गर्दैनौँ हामीलाई त्यसको विरोध छैन. तर त्यहाँ चाहिँ जति अहिले हामीले देख्दाखेरि आसामको यथार्थ बुझ्दा त्यहाँको ग्राउन्ड जिरोमै हाम्रो प्रेसिडेन्ट साहबहरू पुगेर आउनुभयो एउटा टोली अनि उहाँकोबाट त्यो भिडियो जो छोडिएको छ देख्नुभयो होला कोही स्वतन्त्र सेनानीको परिवार भन्दै थियो त्यही आसाम मुभमेन्ट के कोही फर्स्ट सहितकै फ्यामिलीकोहरू भन्नुहुँदै थियो. र त्यसरी अल्टिमेटली पेपर बोल्छ र हाम्रोमा त्यस्तो पेपर छैन र हामीले भनेर त भएन यसले हामीलाई छुन्दैन यसले हामीलाई छुन्दैन भनेर गभर्मेन्टले चाहिँ भनिदिनु पऱ्यो. फेरि यो चाहिँ अब केन्द्र सरकारले लाउने गर्दा केन्द्र सरकारले नै भनिदिनु पऱ्यो कि यसले चाहिँ यसले गोर्खाहरूलाई चाहिँ छुँदैन र त्यसले गर्दा तिमीहरू चाहिँ अब सुर्ताउनु पर्दैन सुरक्षित छ भनेर त केन्द्र सरकारले भन्नु पऱ्यो जस्तो मलाई चाहिँ लाग्छ. त्यो मेरो पार्टीको कुरा होइन यो एज एन इन्डिभिजुअल मात्रै भनेको अहिले हजुरले जुन चाहिँ भन्नुभयो त्यसको प्रतिक्रिया मात्रै हो. मेरो त्यो कुनै अब पार्टीलाई काउन्टर दिएको पनि होइन हाम्रो पार्टीको यो टेक हो भन्ने पनि होइन. तर मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ व्यवस्था त सरकारले चलाउँछ अनि यो लागू गर्दा पनि सरकारले गर्छ र सरकारले नै भन्नु पर्यो भन्ने चाहिँ मेरो सोच मात्रै हो. वर्तमान एमएलएले भनाएअनुसार एमएलएको भनाइअनुसार एनआरसी केन्द्रीय सरकारले होइन सुप्रिम कोर्टको अर्डर हो भनाइ छ. तपाईँहरूले यसमा के भन्न चाहनुहुन्छ? त्यही हामी त खै म त अलिकति कन्फ्युजै भएँ. खै सुप्रिम कोर्टले हेरेको पनि भन्छ फेरि गभर्मेन्टले फेरि त्यहाँनिर अमित शाहजीले भन्नुहुन्छ के अरे कति अस्ति नोटिफिकेसन पनि निस्केको छ कति तारिक होइन त्यसको सबैमा नै हामी एनआरसी लगाउने भनेर. अनि एउटा हरियाणाको सिएमजीले पनि अस्ति त्यहाँनिर अब एनआरसी लागू गर्ने भन्नुभयो. सुप्रिम कोर्टले नै लाउने भएदेखि त फेरि देशको गृहमन्त्रीले है अब कुनै राज्यको मुख्यमन्त्रीले त्यस्तो भन्नुहुन्थेन होला कि हामीले नबुझेको हो कि के हो. जसुकै लाओस् जेसुकै गरोस् हामी चाहिँ नसुटोस् हाम्रो चाहिँ त्यति मात्रै हो. एनआरसीको बारेमा तपाईँले जनतालाई कस्तो सचेतना मेसेज दिनुहुन्छ? म चाहिँ जनतालाई पनि प्रतिनिधिहरूलाई पनि जस्तो पनि अहिले बोल्नुहुँदैछ जो पनि सचेत हुनुहुन्छ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि एनआरसी चाहिँ डराउने तर्सिने यो राजनीति गर्ने अत्काली न डिबेटको विषय नबनेर चाहिँ सचेत हुने जागरुक हुने अनि यसको चाहिँ खास कुरा बुझेर चाहिँ हामी कहाँबाट चाहिँ सुरक्षित हुन्छौँ भन्ने मार्गतिर चाहिँ लागौँ भने चाहिँ म जनतालाई पनि त्यही भन्न चाहन्छु अनि जति पनि अब लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु अनि सङ्घ संस्थाहरूले पनि यहाँमाथि काम गरिरहनु हुन्छ. विशेष गरेर हाम्रो आदरणीय मुनिस तामाङज्यू पनि यसमा धेरै चिन्तित हुनुहुन्छ. उहाँले पनि अब गोर्खालाई रिप्रेजेन्ट गर्नुहुन्छ है. उहाँले पनि यो विषयमा बार बार भनि नै रहनुहुन्छ. उहाँ त कुनै पार्टीलाई रिप्रेजेन्ट गर्नुहुँदैन. उहाँलाई गोर्खाको चिन्ता छ र त्यसले उहाँले पनि कतिवटा स्टेटमेन्टहरू दिनुभएको छ त्यसलाई पनि हेरेर बुझेर हामी यति बेला चाहिँ एक हौँ एक भएर अगाडि हौँ. एनआरसी लागेको खण्डमा हाम्रो एकजना पनि नछुटियोस्. अनि अस्ति एउटा स्टेटमेन्ट पनि हाम्रो विधायकको पनि देखेको थियो त्यो अब छुल्याहरू छुटिन्छ यस्तो कुनै खाँटी चाहिँ हुन्छ भने तर त्यो हामीले कसरी छुटाउनु अब ऊ छुल्या हो ऊ खाँटी हो भनेर अल्टिमेटली त पेपरै बोल्छ नि त. हामी त मान्छेको नेचर हेरेर तिमी यस्तो मान्छेको जिउ हेरेर भन्नु सक्दैनौ अनुहार हेरेर र त्यसले गर्दा पेपर नै अब हाम्रोमा सायदै त्यस्तो दिनु त्यो जति आसाममा चाहिएको छ त्यही क्राइटेरिया हो भने सायदै हामीले फुलफिल गर्नु नसक्नुहोला कि के होला. र त्यसले गर्दा जहिलेसुकै लागोस् जुनसुकै कट अफ इयर होस् जेसुकै होस् हामी चाहिँ सुरक्षित होस् हामी चाहिँ यो लिस्टबाट बाहिर हुनु नपरोस्. जसरी आसाममा लोग्ने परेको छ अरे स्वास्नी परेको छैन अरे त्यस्तो भइरहेको छ अरे एउटै फ्यामिलीमा पनि. अनि अहिले हाम्रो
वार्ड नम्बर 13 हाम्रो पूर्व पार्षदीका लक्ष्मी दिदी हुनुहुन्थ्यो। लक्ष्मी दिदीको आमाजु भनेको हस्बेन्डको दिदी धेरै वर्ष अगाडि आश्रम जानुभएको, उहाँको वहीँ बिहा भयो, उहाँको भेरिफिकेसनको लागि यहाँ आइरहेको छ। अब यहाँबाट त्यो भेरिफाई गरेर दिनु पनि कति साह्रो छ। उहाँ यहाँको अहिले लोकल यहाँको एडमिनिस्ट्रेसन चलाउनेले उहाँलाई चिन्नु हुँदैन, उहाँको के माग्दैछ पहिले नै हामी आँखाको अगाडि देखि रहेको पनि छु, अरूहरूको कुरा पनि होइन। र त्यसले गर्दाखेरि चाहिँ एनआरसी लाग्दा लागोस् आज भोलि जाने लाग्छ, तर त्यति बेला हामी बिसर्ने नहोस्। जसरी आधार कार्ड पहिला हामीले सिरियसली लिएको थिएनौँ है, तर अहिलेको आजको दिनमा ग्यासको सब्सिडी पनि आधार कार्ड बिना पस्दैन। तर आज आधार कार्ड बनाउनु त कति साह्रो छ, आधार कार्ड बनाउनलाई कतिवटा डकुमेन्ट्स चाहिन्छ। र त्यस्तै भोलिको दिनमा त्यो एनआरसी लाग्दाखेरि हामीलाई चाहिँ त्यस्तो साह्रो नपरोस्, हामी सुरक्षित, हामी सबैको सबै पसोस्, कोही बाहिर हुनु नपरोस्, त्यो आसाममा जस्तै डिटेन्सन क्याम्पहरू यहाँ बनिएको देख्नु नपरोस्, हामी त्यस्तो क्याम्पतिर पर्नु नपरोस् भन्ने ईश्वरसित प्रार्थना पनि छ। अनि सबैलाई सुझाव र निवेदन पनि छ कि हामी एक हो, हामी अपिल गरौँ केन्द्र सरकारलाई हाम्रो लागि पनि एउटा नोटिफिकेसन निकालिदियोस्, हामीलाई पनि कुनै व्यवस्थातिर गाभिदियोस् र हामी चाहिँ सुरक्षित हुन सकौँ भने त्यति मात्रै छ। हाम्रो यसमा विरोध छैन, हामी एकदमै एनआरसीको विरोधी चाहिँ होइन।